2072 साल असोज 7 गते चरीकोटको जिल्ला अस्पतालमा घटना घट्छ। उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ। त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर। यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ। सभामुख महोदय, मैले यो प्रसङ्ग किन यहाँ उठाइरहेको छु भने 2072 सालको त्यो घटनापछि एउटा भर्खरै मात्र डाक्टर बनेको, भर्खरै एमबिबिएसको डिग्री हातमा दिएको डाक्टर, म स्वयं डाक्टर तोशिमा कार्कीको तर्फबाट हामीले देशभरिबाट एउटा आयाम सुरु गऱ्यौँ, एउटा मुभमेन्ट सुरु गऱ्यौँ, सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट भनेर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रको चाहिँ सुरक्षा हुनपर्छ, यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले सही तरिकाले सही समयमा उपचार हुन सक्छ भन्ने कुरा, नागरिकको हकको विषयलाई उठाएर हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन 2079 हामीले ल्याउनको लागि निरन्तर प्रयास गऱ्यौँ र त्यो संशोधन भएर आएको पनि छ। सम्माननीय सभामुख महोदय, सोही ऐनको दफा 3 कसुर भनेर इङ्गित गरेको छ, जहाँ स्पष्ट रूपले लेखिएको छ कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई देखाएको कार्य गरिने छैन र त्यसमा दफा 15 सो कसुर गरेमा के कस्ता सजाय हुन्छ भनेर लेखिएको छ। त्यस अन्तर्गत स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2-5 वर्षसम्मको कैद वा 2,00,000-5,00,000 जरिवाना वा दुवै सजाय हुन्छ भनिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कसुरलाई चाहिँ 3-5 वर्षसम्मको 3 वर्षको कैद, 3,00,000 जरिवाना वा दुवै सजाय तोकिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने, घेराउ गर्ने, स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचार र बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउने कार्य गरिएमा अथवा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्ने, कुनै किसिमले धम्की दिने, गाली गलौज गर्ने वा अभद्र वा अपमानजनक व्यवहार गर्नेलाई समेत 1 वर्षको कैद वा 1,00,000 सजाय, 1,00,000 जरिवाना वा दुवै सजाय भनेर तोकिएको छ। तर सम्माननीय सभामुख महोदय, यो ऐन जारी भएदेखि आजसम्म निरन्तर रूपमा 2072 सालदेखिको हाम्रो त्यो अभियान सुरु भएदेखि आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्यकर्मीहरूमाथि हातपातहरू हुने घटना रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ। म यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत, यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्यकर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्। सभामुख महोदय, काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन। त्यसै कारणले जसरी मैले सकाइहालेँ सभामुख महोदय, 1 मिनट मैले थप माग गर्दछु, मैले अनुरोध गर्न चाहन्छु, धन्यवाद। मैले यहाँ के राख्न चाहन्छु भने जसरी सुरक्षाकर्मीहरूमाथि हातपात गर्दाखेरि त्यो कसुरदारलाई, त्यो कसुर गर्ने व्यक्तिलाई पहिला कस्टडीमा लगिन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ, त्यसरी नै स्वास्थ्यकर्मी भनेको राष्ट्रको सेवक हुन्, उपचार गर्ने व्यक्तिहरू हुन्, उनीहरूलाई हातपात गर्नेलाई पनि पहिला कस्टडीमा लग्नुपर्छ र अनुसन्धानको प्रक्रिया सुरु गर्नुपर्छ। भिडले लापरवाही तोक्ने होइन, विधि र प्रक्रिया हुन्छ। मैले यहाँ जोड्न चाहेको प्रसङ्ग हो बिना धरौटीको जेल चलानको विधि, यो ऐन व्यवस्था हुनुपर्छ भनेर यहाँ राख्न चाहन्छु। धन्यवाद।